Hi everyone and welcome back to our channel. Mohusumi आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र यहाँ आलियाको लागि मैले आज बनाएकी थिए प्यानकेक प्यानकेकमा अलिकति स्ट्रबेरीज र व्हिप्ड क्रीम त्यो हस्बन्डले लगाइदिसक्नु भएको छ र हाम्रो लागि चाहिँ मैले बनाएको थिएँ यो उपमा र अलिकति थोरै मैले हलुवा पनि बनाएको छु है हलुवा एकदम धेरै खान मन लागिरहेको थियो आज र मेरो लागि चाहिँ यहाँ दुधवाला चिया र हस्बन्डको लागि ब्ल्याक टी पनि मैले गर्दिसकेको छु र मैले हल्का हल्का थोरै यो सानो खालको चिप्स पनि लिएको छु किनकि अलिकति क्रन्ची क्रन्ची सल्टी केही खान मन लागिरहेको थियो र बाबु चाहिँ यहाँ खेलिरहेको छ र ब्रेकफास्ट गरिसकेपछि यो जुन लास्ट टाइम लिएर आएको थियो गोलभेडाहरू यो पुरै बिग्रिएर जान लागिसकेको थियो र आधालाई चाहिँ मैले बिग्रेको निकालेर राम्रो खालको चाहिँ यहाँ मिक्सरमा राखेको छु र यसलाई चाहिँ ब्लेन्ड गरेर पुरै सबै गोलभेडाहरूको प्युरी बनाएर यसलाई म स्टोर गरेर राख्छु है क्युब्स बनाएर राख्छु र लन्चको लागि पनि यहाँ भिन्डीहरू अलिअलि धोएर यहाँ म ड्राई गर्दैछु र आज चाहिँ म लन्च हुन्छ नि पुरै भेजिटेरियन लन्च बनाउँदैछु र प्युरीलाई चाहिँ मैले यहाँ सबै गरेर लगाइसकेको छु र जब चाहिने बेलामा चाहिँ यसलाई निकालेर युज गर्नलाई हुन्छ सजिलो पनि हुन्छ है र धनियाँ पनि मसँग धेरै पाकेको छ धनियाँलाई पनि म यसरी नै क्युब्स बनाएर राख्छु आज लन्चको लागि चाहिँ म बनाउँदैछु रसम रसमको लागि मैले यहाँ अदुवा करी पत्ता र एकदमै धेरै यो ब्ल्याक पेपर हुन्छ नि त्यो मैले यहाँ लिएको छु र एक दुईवटा त्यो लसुन मैले यहाँ लिएको छु र यसलाई चाहिँ कुटेर रसममा युज भइन्छ यो है र साइडमा चाहिँ यहाँ भिन्डीलाई पनि फ्राई गर्दैछु भिन्डी फ्राई एकदमै सिम्पल राखेको छु मैले यहाँ अलिकति बेसार खोर्सानीको धुलो नुन र थोरै जिरा धनियाँको पाउडरमा यसमा लगाइदिन्छु छ भने कति हजुर अलि यो आमचुर पाउडर हुन्छ नि त्यो पनि लगाउन सक्नुहुन्छ मैले यहाँ थोरै लगाएको छु र थोरै गरम मसला लगाइसकेपछि यसलाई म अलिकति क्रिस्पी क्रिस्पी हुन्जेलसम्म फ्राई गर्छु र भिन्डी पनि हाम्रो यहाँ रेडी हुन्छ सुक्खा भिन्डी हुन्छ नि प्याज घोलबाट यसमा केही पनि युज गर्नु पर्दैन यसलाई मैले सबै मसलाहरूलाई मिक्स गरिदिएँ र हिटलाई एकदमै लो राखेर यसलाई म 3-4 मिनट यसरी नै नढाकिकन राखिदिन्छु ढाकेर राख्दाखेरि फेरि सफ्ट हुन्छ यतिकै राख्दाखेरि चाहिँ अलिकति क्रन्ची क्रन्ची टाइपको हुन्छ नि भिन्डी एकदमै धेरै मिठो हुन्छ र अलिकति लेफ्टओभर खानाहरू पनि बाँकी छ त्यो पनि हामीहरू गरम गरेर खान्छौँ है र रसम बनाउनुको लागि त एकदमै धेरै इजी छ सबैभन्दा पहिला चाहिँ हजुरहरूले गोलभेडालाई प्युरी बनाएर राख्नु होला या त एकदमै पाकेको गोलभेडा छ भने हातले नै हजुरहरूले थिचेर त्यसको प्युरी बनाउन सक्नुहुन्छ र मैले यहाँ लिएको छु माटोको भाँडा यो माटोको भाँडा कहाँ पाइन्छ भने धेरैजनालाई सोध्नुहुन्छ है यो चाहिँ मैले केरेलाबाट लिएर आएको हो नेपालतिर चाहिँ भक्तपुरतिर सायद पाउँछ होला सायद किनकि नेपालबाट चाहिँ मैले लिएको छुइनँ है माटोको भाँडाहरू तर भक्तपुरमा त एकदमै यो भाँडाहरू पाइन्छ नि माटोको भाँडाहरू सायद त्यहाँ पनि पाउन सक्छ होला र रसम बनाउनुको लागि मैले यहाँ अलिकति तेलमा तोरीको केरा फुराएर थोरै मैले हिङ पाउडर पनि एड गरेको थिएँ र प्याज प्याजलाई एकदमै खैरो हुने गरी भुट्नु पर्छ जसरी हामीहरू करीमा गर्छौँ नि एकदमै खैरो खैरो गरेर प्याज भुट्नु पर्दैन थोरै प्याजलाई भुटिसकेपछि मैले यहाँ अलिकति बेसार खोर्सानीको धुलो नुनहरू सबै यहाँ एड गरिसकेपछि जुन पहिला मैले पिसेको थिएँ नि ब्ल्याक पेपर त्यो मैले यहाँ एड गरिदिइसकेको छु र अब यसलाई एकछिन जति भुट्ने र त्यसपछि यहाँ जुन प्युरी बनाएको थियो गोलभेडा त्यसलाई मैले यहाँ एड गरिदिइसकेको छु यसलाई चाहिँ खास एकदमै पातलो यसको सुप पिउने हो है तर यसलाई राइससँग पनि सर्भ गर्न सक्छौँ हामीहरू म चाहिँ अलिकति थिक थिक टाइपको नै बनाएको थिएँ किनकि पिउने हो भने चाहिँ हजुरहरूले एकदमै पातलो यसलाई बनाउन सक्नुहुन्छ र अब त विन्टर पनि लाग्यो हप्तामा दुई तिनचोटि यसरी नै बनाएर यसलाई इम्युनिटी बुस्टर पनि भन्ने गरिन्छ है ढाकेर राखिदिएँ र त्यो बिचमा चाहिँ यहाँ बाबुलाई खाना पनि खुवाउँदैछु अलिअलि चाहिँ नुहाइसकेको हस्बेन्ड जानुभएको छ नुहाउनुको लागि अनि मेरो फुपू चाहिँ यहाँ मम खाँदै यम्मी अभिनवको फेभरेट र बाबुलाई खाना खुवाउँजेलसम्म हामीहरू यहाँ रसम पनि बनाएर रेडी भइसकेको छु अलिकति थिक थिक नै मैले बनाएको छु है र यसपछि हजुरहरूसँग लास्टमा धनियाँ छ भने हरियो धनियाँ एड गर्नु होला मैले चाहिँ यो टाइममा लगाउन बिर्सेको छु पछि मैले लगाएको थिएँ
सबै भाँडाहरू म एकैचोटि यहाँ माझ्दैछु है अलिकति सजिलो पनि हुन्छ खानासाना खाइसकेपछि फेरि थोरै मात्रै भाँडा बाँकी रहन्छ र हस्बेन्ड चाहिँ यहाँ आउनुभएको थियो आजको केही प्लानिङहरूको बारेमा कुरा गर्नको लागि साथीले फोन गर्नुभएको रहेछ है र पछि चाहिँ के भयो कसो के भयो त्यो हजुरहरूलाई म बनाउँला है र राइस छ यहाँ भिन्डी छ यहाँ रसम भयो अनि अलिकति लेफ्ट ओभर तरकारीहरू पनि बाँकी थियो सो त्यो सबै मैले यहाँ गरम गरेर लिइसकेको छु र यहाँ छ अलिकति स्यालड्स सलाड चाहिँ हामीहरू सबैजनालाई एकदमै धेरै मनपर्छ आदिले पनि धेरै मन पराउँछ सलाड सो यहाँ बनाएको छु र आजको एकदमै मिठो मिठो यमी यमी तातो तातो रसम पनि छ यहाँ यसरी बनाएर खानु होला विन्टरको लागि एकदम राम्रो छ र पापड पनि मैले यहाँ दुईवटा उनीहरूको बाबा छोरीको लागि बनाएको छु मलाई चाहिँ खासै पापड त्यति खान मन लागेन यो वाला पापड र हामीहरू चाहिँ फुल तयारीका साथमा बाहिर जाँदै थियौँ र कफी एकदमै धेरै पिउन मन लागेको थियो सो उहाँले एकदमै छिटो कफी पनि यहाँ बनाइदिइसक्नुभएको र टाइम चाहिँ यो टाइममा हामीहरू निस्केको बेलामा चाहिँ त्यही 5:45 कि 6 यस्तो बजिरहेको थियो है र यहाँ हामीहरू जाँदैछौँ यता गाडी पार्क गर्नुभएको ठाउँमा र हामीहरू यहाँ बसेको ठाउँमा चाहिँ हुन्छ नि एकदमै धेरै क्राउडेड हुन्छ नि त्यति क्राउड छैन यहाँ बस्नको लागि चाहिँ एकदमै धेरै ठिक छ यो ठाउँ हाई एभ्री वान सो अहिले चाहिँ हामीहरू रुममा अहिले नेक्स्ट डेको ब्लग गयो है हिजो चाहिँ यस्तो भयो कि सोच्दै नसोचेको क्या हामीले यस्तो हुन्छ भनेर सोचेको पनि थिएनौँ रुमबाट चाहिँ हामीहरू यहाँबाट करिब 5:45 कि कतिमा 6:15 यस्तोमा निक्लेको थियौँ है अनि यहाँबाट सिर्फ आधी घन्टाको बाटो मात्रै हो क्या ग्लोबल भिलेज जानको लागि चाहिँ अनि साथीहरू चाहिँ एकजना साथी चाहिँ अलरेडी त्यहाँ पुगिसक्नु भएको रहेछ विथ फ्यामिली अनि अर्को फेरि एउटा साथी हुनुहुन्थ्यो उहाँ पनि यस्तै हामीसँगै हामी जस्तै जाममा फस्नु भएको रहेछ अनि झन् मलाई भन्दा पनि हुन्छ नि मलाई र हस्बेन्डलाई भन्दा पनि अब आलियालाई एकदमै धेरै रहर थियो त्यहाँ जानको लागि अनि अब यसपालि चाहिँ अब बच्चाहरूलाई पनि घुमाइदिएँ भनेर झन् गएको थियो
अनि 4 घण्टा चाहिँ हामीहरु गाडी भित्रको भित्र भित्रको भित्र त्यतिकै घर फर्किनु पर्यो बाबुले मानेन त्यही भएर म यहाँ भित्र नै बसेको छु है मेरो एउटा यो कानको एउटा लगाउँछु एउटा लगाएको छैन किनकि एकदम धेरै टाइट भएको थियो अनि हेर त्यही भएर मैले निकालिदिएको केही दिनको लागि उहाँले एकदमै टाइट लगाइदिनु भएको जस्तो पेज हुन्छ नि त्यही भएर मैले एउटा चाहिँ निकालिदिएको छु एउटा चाहिँ यहाँ छ है अनि त्यही भयो कि हिजो चाहिँ 4 घण्टा बस्यो झन् हामीभन्दा अझै पछाडि कति थियो क्या लाइन अनि खेर धेरैजनाले त अब एकदमै हुन्छ नि हारेस खाएर बिच बाटोबाटै त्यहाँ हामीहरू अलमोस्ट पुगिसकेको है त्यहाँ अलमोस्ट पुगिसकेको अनि 9 बजीतिर फायर वर्क पनि भएको थियो त्यो चाहिँ हामीहरूले हेर्न पायौँ है त्यसको चाहिँ मैले भिडियो पनि हजुरहरूसँग सेयर गरेको थिएँ नि करिब 9 बजीतिर सुरु भएको थियो फायर वर्क अनि त्यो हेरिसकेपछि चाहिँ अनि अब चाहिँ जान सकिँदैन जस्तो लाग्यो कि भित्र अनि त्यसपछि चाहिँ हामीहरूले अनि ल अब घरै फर्किने भनेर अनि साथीहरूलाई पनि फोन गऱ्यो अब त हामी घर फर्किन लागेको भनेर सो उहाँहरूले चाहिँ घुम्न पाउनु उहाँ चाहिँ अलिकति छिट्टै निक्लिनु भएको थियो आधी घन्टा अगाडि निक्लिनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जान पाउनु भयो खास भएको चाहिँ के रहेछ भने हामीले चाहिँ हुन्छ नि करिब 200-300 गाडी पछाडि नै थियौँ होला हामीहरू पुरा भित्र अब फुल भएर अब पार्किङ गर्ने ठाउँहरू पनि केही पनि अब त्यो म्यानेज गर्दै हुनुहुन्थ्यो होला भित्र है त्यही भएर पनि बाहिर हामी पुरा सबैजना वेटिङमा धेरैजना त हामी जस्तै त्यत्तिकै घर फर्किनु भयो होला यति धेरै आश लिएर गएको झन् म त झन् कति वर्षपछि गएको क्या है हाम्रो विवाह हुनुभन्दा अगाडि हामीहरू साथीसँग गएको थियो त्यतिखेर पनि त्यस्तै भएको थियो 2 घन्टा हामीहरू गाडीमा घुम्दा बल्ल बल्ल ग्लोबल भिलेज पुगेका थियौँ यसपालि पनि त्यही भयो तर हस्बेन्डले चाहिँ अब एकचोटि तिमीहरूलाई म जसरी पनि लिएर जान्छु भनेर भन्दै हुनुहुन्छ अब केही दिनपछि फेरि हस्बेन्डको लगभग 1 हप्ता जति छुट्टी उहाँहरूको हुन्छ होला आलियाको चाहिँ 3 हप्ता जति छुट्टी हुन्छ त्यतिखेर चाहिँ तिमीहरूलाई म पक्कै लिएर जान्छु भनेर भन्दै हुनुहुन्छ सो हेरौँ त्यतिखेर मलाई यति धेरै उयो थियो कि अब म हजुरहरूसँग पनि सेयर गर्छु भन्ने जस्तो पनि थियो अनि अब बिच बाटोमा त्यस्तो अलमल बाबुले यति धेरै दुःख दिएर 4 घन्टा गाडीको भित्रको भित्र भनेपछि हजुरहरू आफै सोच्नु होला है भित्र यता सानो बच्चा आलिया त पुरै सुतिसकेको थियो आलिया त पुरा निन्द्रामै थियो 4 घन्टा उसले गाडीमा सुतेर नै बितायो होला अनि हामीहरू चाहिँ अब अलिकति आश थियो क्या अब खुल्छ होला यसो हुन्छ नि अलिकति गाडी अगाडि सऱ्यो अनि फेरि आधी घन्टा रोक्यो अलिकति अगाडि सऱ्यो फेरि आधी घन्टा गाडी त्यही रोडको रोडमा डेड रोड हुन्छ नि एकदम अगाडि सर्ने त्यो कुनै चान्स नै थिएन त्यही भएर एकदमै हामी चाहिँ स्याड भएर घर फर्क्यौँ अनि बाहिरबाट खाना मगाएर अनि घरमा आएर खायौँ किनकि बाबुले पनि एकदमै धेरै दुःख दिइरहेको थियो उसको अब सुत्ने टाइम भइसकेको थियो नि त रुममा आउँदा आउँदा 10 बजिसकेको थियो अनि त्यही नै भयो हिजोको चाहिँ बिहान यति राम्रोसँग सुरुवात भएको थियो दिनकै तर इभिनिङमा चाहिँ एकदमै धेरै नराम्रो सोचेको पनि थिएन एकदमै नराम्रो डे भनौँ न यस्तो त कहिले पनि भएको छैन 4-4 घन्टा यसरी वेटिङमा बस्नु परेको त्यो कहिले पनि भएको थिएन र अब चाहिँ सो हामी चाहिँ अब नेक्स्ट उता बर्दुबे जाने भन्ने प्लानिङ छ दर्शन गर्नको लागि सो त्यो चाहिँ हामीहरू म सेयर गर्छु हजुरहरूसँग त्यो ब्लग सेयर गर्छु त्यो चाहिँ अब नेक्स्ट भोलि आउँछ त्यो ब्लग चाहिँ यही नै थियो हजुरहरूसँग यही नै सेयर गर्नुपर्ने थियो सो फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट ब्लगमा तपाईँसँगको लागि हजुर पनि राम्रोसँग बस्नु होला अनि सुरक्षित रहनु होला शिव भाइ नमस्कार